नमस्ते, म ऋषि राई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कटारी न्युज टिभीको युट्युब च्यानल, र आज हामी देखाइरहेका छौँ यो पृष्ठभूमिमा देखिएको घर छ उदयपुर जिल्लाको कटारी नगरपालिका एकमा पर्ने बाख्रीचरण गाउँ। र सुन्दा अचम्म लाग्छ, बाख्रीचरण गाउँमा एक घर मात्रै रहेको छ। यो चारैतिर जङ्गलले घेरिएको यो एक घरमा कसरी वर्षौँदेखि जीविकोपार्जन गर्दै आउनुभएको छ यो एक परिवार, आजको भिडियोमा यो हामी देखाउनेछौँ। एक परिवार सिङ्गै गाउँमा एउटा परिवारको कथा आजको भिडियोमा आज हामी लिएर आएका छौँ। हामीलाई हेर्दै गर्नुहोला र भिडियोको अन्त्यमा प्रतिक्रिया पनि दिनुहोला। हामीलाई सब्सक्राइब गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नभुल्नुहोला। उदयपुरको कटारी नगरपालिका एकमा पर्ने बाख्रीचरण गाउँमा एउटा मात्रै घर परिवार बस्दै आएका छन्। गाउँ बाख्रीचरण भए पनि गाउँमा रहेका 62 वर्षीय लीलबहादुर मगरको नछर नछिमेक सिङ्गो गाउँमा एक्लो घर परिवारमा एक छोरा अमर, एक बुहारी निर्मला र एक नाति बसोबास गर्दै आएका छन्। 13 वर्षदेखि बाख्रीचरण गाउँमा मगरको परिवार एक्लो हो। 20 वर्ष अघि मगर उक्त गाउँमा पुग्दा अन्य दुई घर थियो। उनीहरू अन्तै बसाइ सरेर गएपछि भने मगर परिवार गाउँको एक्लो परिवार बनेको छ। 2.5 बिघा ऐलनी जग्गामा खेतीपाती गर्नुका साथै खसी, बाख्रा, गाई गोरु पालेर जीविकोपार्जन गरिरहेका छन्। बाख्रीचरणदेखि छिमेकी गाउँ हात्तीटार आधा घण्टा बढी जङ्गल कटेपछि पुगिन्छ। त्यहाँ पनि 4 घर परिवार जङ्गलभित्र बसिरहेका छन्। त्यसै गरी एक्लेसल्ला 1 घण्टा बढी र खसीबास 1.5 घण्टा बढी पैदल जङ्गलको उकालो ओह्रालो हिँडेपछि पुगिन्छ। दुःखले गर्दा गाउँ छाड्न नसकेको बताउने मगर अन्यत्र बस्ने व्यवस्था भए जाने मनसाय भए पनि बाध्य भएर जङ्गलभित्र सिङ्गो गाउँमा एक्लै बस्दै आएको बताउँछन्। त्यही त घर खेती गर्ने, अब नपुगेको त्यो बोका पाठा बाख्रा बेच्यो, खर्च गर्यो दुःख बिमारमा, अनि अब बिमारी भयो भने अब गोलबजार डाक्टरतिर। यहाँबाट चाहिँ गोलबजार है, अरू कुरा चाहिँ गर्नु, पहिला गोलबजार हिँडेर जान चाहिँ कति टाइम लाग्थ्यो? 3 घन्टै लाग्थ्यो। 3 घन्टा लाग्थ्यो। अनि कटारी जानुहुन्छ अरू कुरा गर्नको लागि चाहिँ कटारी पनि कति घन्टा लाग्छ? यहाँ 3 घन्टै लाग्ने कटारी भएर पनि। अनि जस्तो यसरी जङ्गल बिचमा एक्लै बस्नु भएको छ यत्रो वर्षदेखि, चाहिँ कहिलेकाहीँ यहाँ छोडेर अरू ठाउँमा जानको लागि तपाईँलाई मन लाग्दैन? मन त लाग्छ नि, अब के गर्ने, अब आफू बसेको ठाउँ र अर्को ठाउँ फरक होला, कस्तो होला, अनि अब त्यस्तै लाग्छ र अनि अब आफू बसिरहेको यहाँ खाइरहेको ठाउँ बेग्लै, अब सबै कुरो घाँस दाउरा पानी जता बाटो पनि सबै थाहा छ, अब अर्को ठाउँमा गयो भने अब बाटो छैन थाहा, कता जानुपर्ने के गर्नुपर्ने त्यो बाटो खोज्नु पऱ्यो, मान्छे सोध्नु पऱ्यो, आफ्नो चिनेको मान्छे हुनु पऱ्यो, अनि चिनेको मान्छेलाई त अब उसले सही कुरा कोही बताला, कोही अब विषय कुरा बताला। त्यसो अनि जस्तो विकास हामीलाई रोड, बिजुली यस्तो खालको विकासको सेवा सुविधाहरू चाहिँ तपाईँकोमा अब आइपुग्न गाह्रो छ, त्यो सेवा सुविधा छैन, अब नाति नातिनाहरू पढाउनु पऱ्यो, स्कुलको सेवा सुविधा छैन, के गर्नुहुन्छ? अब सेवा सुविधा छैन त अब के गर्नु, अब जता नजिक आफूलाई पाइप पर्छ त्यति यहाँदेखि केटाकेटी पढ्नु पऱ्यो भने एक्लै सल्लाह पठाउनु पऱ्यो, एक्लै सल्लाह पठाउनलाई कति टाइम लाग्छ केटाकेटी? जङ्गलको बाटो जानु पऱ्यो, जङ्गलको बाटो जानु पऱ्यो, अब खोलाको बाटो पानी अलिकति आयो भने बाढी भरेर आइहाल्छ बन्द, अनि त्यो बाढीमा केटाकेटी बच्चाहरू हिँड्न सक्दैन, अनि ठुलो मान्छे चाहियो, ठुलो मान्छे अब जानु काम व्यवहार कता के पर्छ, अब कोही बजारतिर, कोही जङ्गलतिर, कोही गाउँतिर, अनि त्यो बच्चालाई समस्या हुन्छ पानी परेपछि बाढीमा हिँड्नुलाई। अहिले पढाउनु भएको छैन? पढाएको छैन। कति कति वर्षको नाति नातिनीहरू छन्? छ अब कोही कति 7 वर्षको, 6 वर्षको, 3 वर्षको, 2 वर्षको। स्कुल लाउनु भएको छैन है? स्कुल त लगाएको छ तर आउजाउ चाहिँ पढाउनु कठिन, आउजाउ त्यहाँ वरिपरि केटाकेटी कोही गोलुजात्रै बस्छ, अन्यत्र बस्ने त अन्यत्र भयो होला नि। जस्तो घर खेती गर्दै बसेर खान पुग्छ? घर खेती धान मकै लगाएर चाहिँ अनि बाख्रा पाठा पालेरै खान पुऱ्याउनु? बाख्रा पाठा बेच्यो, यहाँ मकै मडुवाले। वडाध्यक्ष चिन्नुहुन्छ तपाईँको? कटारी नगरपालिका एक वडा नम्बरमा पर्छ, वडाध्यक्षको नाम थाहा छ तपाईँलाई? हजुर, काशी पोखरेल भन्नुभयो, उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ है, खसीबास भोट दिन चाहिँ खसीबास जानुहुन्छ यहाँदेखि है, अनि वडा कार्यालय चाहिँ बेलसुद। वडा कार्यालय जहाँ पुग्नलाई कति टाइम लाग्छ यहाँदेखि? जन्मदर्ताहरू बनाउनु पर्यो भने बनाउनुलाई चाहियो नि, यहाँ यहाँबाट त
3-4 घन्टै लाग्छन्। 4 घन्टा लाग्छ है चार वडा घन्टा कार्यालय पुग्नको लागि। अब कसैले तपाईँलाई यहाँभन्दा राम्रो ठाउँमा सारिदिने हो भने, सरकारहरूले सारिदिने हो भने जानुहुन्छ कि जङ्गलभित्रै बस्नुहुन्छ? पाउनु पाए त राम्रो हुन्छ नि, त्यो ठाउँमा जान, राम्रो ठाउँमा जान पाए त राम्रो हुन्थ्यो है। अब सायद पर्ने आफ्नो त्यहाँ गरिखाने मेलो, अब काम धन्दा व्यवहार अब कस्तो कसरी गरिखानु पर्ने हो त्यो हुनु पर्यो व्यवस्था भयो भने चाहिँ जानु व्यवस्था। जानुहुन्थ्यो। आखिरी चरणमा मगर परिवारको साथी भनेको गोठको हलगोरु र बाख्रा पाठा हुन्। मर्दा पर्दा ऐचो पैचो गर्ने समेत छिमेकी नभएको सुनसान गाउँमा बसेको यो परिवारका गाई गोरु बाख्रा पाठा समेत बेला बेलामा जङ्गलका वन्यजन्तुले खाइदिने गरेका छन्। त्यसै गरी भिरबाट लडेर मर्ने पनि गरेका छन्। बाख्री चरणमा कहिलेकाहीँ नजिकै खसीबासका स्थानीय कृष्णबहादुर मगरले गोठ लैजाने गरे पनि स्थायी बसोबास गर्दैनन्। चुरे वन क्षेत्रभित्रका नगरपालिकाका एक्लेसल्ला बाख्रीचरण हात्तीटारमा सडक बिजुली पुग्ने सम्भावना अझै छैन। यहाँ बाघ भालु चितुवाहरूले दुःख दिन्छ, के खाइदिन्छ बाघ भालु चितुवाले चाहिँ, के खाइदिन्छ? कहिले बाख्रा खान्छ, कहिले अब त्यही त बिगार भइहाल्छ जङ्गलमा। गाई गोरु पनि खाइदिएछ तपाईँको? गाई गोरु नै खाएको छ, गाईको मान्छे त खाएको छैन अहिलेसम्म, मान्छे त खाएको छैन। बस्छु, कोही कोइरा पर्ने अब कोही खाने, पहिरोमा पनि परेर लड्छ, लड्छ लड्ने बाख्राहरू, गाई गोरु, बाघले खाने पनि छ है, गाह्रो छ। भालुहरू, बाँदरहरूले चाहिँ दुःख दिँदैन? बाँदरले दिन्छ दुःख, अब बाँदरले मान्छे बसेन भने त सखा घरमा त बसेर खाए खाने चिज हो, घर चाहिँ छोड्नु मिलेन, घर छोड्नु मिलेन, घरमै आएर ढुकेर खान्छ। बाजे अस्ति खाएको के खाएको पाँदरले? ए हो ल,